पार्कमा भएको छ। पत्र पगाल्दै यो आफ्नो निबन्ध लेखनमा निकै उच्चता प्राप्त गर्नुभएको हामी सबैले थाहा पाउन सक्छौँ। विचारको विनिमय गर्दाखेरि एउटा रोपाको खेतमा जसरी किसिमको धानको बिउ रोप्दाखेरि जसरी परिश्रम गर्छ, दुःख गर्छ, कष्ट गर्छ, हिलोमा दबदबे हिलोमा गाडेर खुट्टा गाडेर हात डुबाएर कति कष्ट गरेर धानका लहल पाला फलाउने एउटा अटुट रहेको हुन्छ। त्योभन्दा कम हली र बाउसे भनेर गोपाल खञ्जल यस निबन्ध सङ्ग्रह प्रस्तुत गर्छ। अझ त्यो पनि हली र बाउसेको एउटा क्षेत्र हुन्छ, जति खेतमा म रोप्छु है योभन्दा बढी मेरो उतारी आउँदैन भनेर छोड्छ। तर गोपाल सञ्जल के हुन्? हामी नेपाली जनता नेपाली राजनीतिबाट प्रताडित छौँ, अपहेलित छौँ, दुःखी छौँ, तै पनि विवश छौँ, लाउँछ लाइन लगाएर भोट हाल्छौँ, ताता गाउँ भन्दैनौँ हामीहरू आफ्नो इमान्दारता व्यक्त गर्छौँ। तर हाम्रो इमान्दार कन्डिसन बसेको छ। हामी हेर्दैछौँ, पत्रिका पढ्दैछौँ, नेताहरूको क्रियाकलाप कस्तो छ। सुत्रिन्छु भने वातावरणमा कति गएर भाइ भोलामाथि त भोट माग्न आएका थिए, खै कति वातावरण कहाँ मन्त्रीलाई स्टेजमा आमन्त्रण गर्दछु। गोविन्द घिमिरे शहीद सप्ताहमा सुरु भएको शहीदको सम्झनामा लेखेको कविता वाचन गर्न चाहन्छु। लामो छ, त्यसमा छिटो गर्छु। चालको विपरीत छानमा नै लेखेको छु। कतै सडकमा आफ्नै समस्यासित सोही लाइनमा संयुक्तसित नै ल्याइन्छ के गरकरी खमो पासक्यो पदवी नै गरल्याम्ब झारिकन लिन्छौँ नाम सहितको लडमा सप्ताहमा नै किन गोलीको बखोडासितै हरगडी घेरेर आन्दोलन गोली तोप घोडासितै हरगडी घेरेर आन्दोलन मर्दै ज्यान तेजी पुगे शिखरमा ती राष्ट्रका जीवन आत्मा वा मनले तथा हृदयले सम्मान छोडिकन लिन्छौँ नाम सहितको लहरमा सप्ताहमा नै किन हाम्रै गौरव हुन् शहीद सबती सम्मानले नै भरौँ हाम्रै गौरव हुन् शहीद सबती सम्मानले नै भरौँ जेको निम्ति मरे त्यसैसित रहौँ कर्तव्य सम्झेर साँचो काम हुनेछ देश हितमा लाग्ने गरेको दिन लिन्छौँ नाम शहीदको लहरमा सप्ताहमा नै किन मर्दा बाँच्दछ त्यो शहीद जन हो बाँचेर मर्नेहरू मर्दा बाँच्दछ त्यो शहीद जन हो बाँचेर मर्नेहरू मान्छे नै पनि हुन्न यो जगतमा मुर्दा सही हो बरु मुर्दा भइकन जिउने जन सबै भन्छौँ धरामा किन मुर्दा भइकन जिउने जन सबै भन्छौँ धरामा किन लिन्छौँ नाम शहीदको लहरमा सप्ताहमा नै किन बाँचे गौतम जो मरे पनि सरा देदीप्य भई विश्वमा बाँचे गौतम जो मरे पनि सरा देदीप्य भई विश्वमा
बाँचेकै अवचन अझै धरणीको नेपाल बेजिङमा बाँचेकै सरी छन् नरेन्द्र पृथ्वी विश्वास लिन्छौँ चुन बाँचेकै सरी छन् नरेन्द्र पृथ्वी विश्वास लिन्छौँ चुन लिन्छौँ नाम शहीदको लाडमा सप्ताहमा नै किन बाँचे ती बलभद्र भीम जसरी श्री धर्म गङ्गा दश बाँचे ती बलभद्र भीम जसरी श्री धर्म गङ्गा दश शास्त्री जैन्छ समूह 25 पनि यस्तै अरूको यसो पुरा गर्नु चाहिँ भने हृदयमा राख्दैन कोही किन पुरा गर्नु चाहिँ भने हृदयमा राख्दैन कोही किन लिन्छौँ नाम शहीदको लहरमा सप्ताहमा नै किन। निबन्ध सङ्ग्रहको सन्दर्भमा केही प्रकाश पारिदिनु हुनका लागि म आजका कार्यक्रमका अतिथि समालोचक प्राध्यापक डाक्टर रामप्रसाद देवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। यो अर्थपूर्ण र बौद्धिक कार्यक्रमका आदरणीय अध्यक्षज्यू, हामी सबैका आदरणीय व्यक्तित्व मान्छे देखेपछि एउटा ऊर्जा प्राप्त हुन्छ। मलाई देखेपछि मलाई जहिले जहिले निराशा उत्पन्न हुन्छ अनि थाके जस्तो लाग्छ। अनि म बसन्त कुमार शर्मालाई सम्झन्छु है, त्यो रिकाज 93 वर्षको लागेको मान्छे त्यस्तो जोसिलो जाँगेरिलो मलाई कहाँ थके लाग्यो होला जस्तो लाग्छ। एउटा त्यो ऊर्जाको व्यक्ति आदरणीय आउनुभएको छ, मेरो गुरु गोपीकृष्णज्यू अनि आदरणीय अग्रज कृष्ण प्रसादज्यू, आजका स्रष्टा साथीहरू, उपस्थित सम्पूर्ण विद्वत मण्डली। मलाई आजको कार्यक्रममा एउटा सबभन्दा मन परेको कुरो म राखिहाल्छु। अन्त कार्यक्रम गर्दा पनि सकिन्छ भने त्यसै गरौँ जस्तो लाग्यो। जहाँ पनि जान्छु हप्ते पछि खादा ओराइन्छ, त्यो खादा घरमा भरिसक्यो, न त्यो ओड्न मिल्छ न बिसाउन मिल्छ न टेबलमा राख्न मिल्छ। हामीले के संस्कृति ल्याएको छौँ भन्ने पिर परिसकेका थियो। तल घाम तात्यो, माथि चाहिँ गलौँदी ओढी बडा मजा आयो। र यो साहित्य कस्तो हुन्छ भन्दाखेरि यो गलौँदी ओड्ना साथ मेरो दिमागमा आयो, खुल्ला दोकानको राख्छ गली बन्द भएको। त्यो जाडाको बेलामा बाहिर बजारमा बाटामा खुला दोकान राख्यो भने कहिले पुलिस आउँछ, के लिएर जान्छ आदि आदि, कहिले खुला दोकान राख्ने एउटा अर्थ। तर साहित्यले अर्को अर्थ लगाइदिन्छ, खुला दोकानको राख्छ, दुईटा कान खुला कसले राख्छ, गली बन्द भएको नै गलौँदी पाएदेखि। त्यो साहित्यको एउटा विशेषता चाहिँ एउटा कलात्मक त्यो सौन्दर्यको निर्माण गर्ने हुँदो रहेछ। र यो हामी निबन्धको चर्चा गर्दैथ्यौँ, यो भर्खर निबन्ध कुरा आयो, कविता आयो, त्यो एउटा संयोजन रहेछ कि ऊ त्यहाँ पहिला देखिरहेका थिएँ, आँखामा गाजर लाउनु भएको छ, कालो त हो, यहाँ गाला लगाएको कति नराम्रो हुन्थ्यो, आँखा चिटिक्क लगाएको कस्तो राम्रो सौन्दर्य खुलेर आयो। साहित्य त्यस्तो हुन्छ, टिकी लगाएको कति राम्रो देखिया छ। तपाईँको निधारमा नाका टुप्पा लाउनु भने सबै हाँस्छ। कुन कुरो कहाँ कसरी राख्दाखेरि सौन्दर्यको निर्माण हुन्छ भन्ने कुरालाई हामीले छरिएका, भोगेका, देखेका, सुनेका, अनुभव गरेका, दुःख पाएका, सङ्घर्ष गरेका अनन्त कुराहरूलाई चाहिँ अध्ययन गरेका ज्ञानका कुराहरूलाई दिँदा हामी संयोजन गरेर साहित्यमा व्यक्त गर्छौँ। त्यसले मन छुन्छ, आधारित पार्छ, मार्गदर्शन गर्छ। आज हामी त्यही खालको मार्गदर्शनको सन्दर्भमा यहाँ चाहिँ उपस्थित भएका छौँ। र मलाई धन्न समय तोकिदिनु भएन, समय तोकिदिएर कति जाति हुन्छ, अब मन परि हुन्छ कि क्या हो, मलाई त्यो पनि डर लागिहाल्छ। तर तपाईँहरूको शोषण नहोस् भन्ने कुरामा म सतर्क छु। त मैले जुन कृतिको बारेमा यहाँ चर्चा गर्दैछु, उहाँ विनय कुमार शर्माजी त्यहाँ हुनुहुन्छ पर। आज त उहाँले कोट लगाएर अलिक कालोपन कम गर्नुभएको छ। उहाँको एउटा गजबको पन छ। उहाँलाई मैले सायद 59-60 सालदेखि चिन्छु जस्तो लाग्छ। एउटा उहाँको व्यक्तित्वबाट म धेरै प्रभावित छु। कस्तो थडोहरू मान्छे होला जस्तो लाग्छ भाइ नभेटिनेसँग। किन भन्दा लप्पन चप्पन छैन, औपचारिकता छैन, भन्नुपर्ने कुरो टक्क भन्ने हो। कसैको चाकरी गर्नु पनि छैन, कसैलाई अपमान गर्नु पनि छैन। त्यो एउटा खालको उहाँको व्यक्तित्वबाट म धेरै प्रभावित भएको छु। र कहिले कहिले यसो हेर्छु, शरीर दुब्लो पातलो खिनौटे छ, तर त्यो भित्रको जुन बल छ, आत्मबल छ, त्यो धेरै शक्तिशाली छ। तर संसारलाई हाँक्ने मानेको चाहिँ आत्मबलले रहेछ। त्यही भएर हात्तीभन्दा मान्छे धेरै शक्तिशाली भयो, किन भन्दा उसँग आत्मबल, त्यो विवेक छ। त्यो एउटा आत्मबल भएको व्यक्ति आफूले यो काम गर्छु भनिसके सधैँ छाड्ने त्यो खालको एउटा व्यक्ति, सायद उहाँलाई त्यो गुण आफ्ना बुवाबाट पनि मिलेको हुनसक्छ। त्यो खालको व्यक्तिको कृति माता बच्चीको बारेमा बोल्ने मलाई यहाँ भनिएको छ। यो उहाँले प्रस्तुत गर्नुभएका प्रत्येक निबन्धमा एउटै निबन्धमा आधा घन्टा 1 घन्टा बोल्न सकिन्छ, त्यति धेरै कुराहरू समेट्नु भएको छ। त्यस कारणले गर्दा म त्यति धेरै गहिरो जान्न त्यो अवसर पनि होइन। त्यो दुईवटा केही कुराहरू चाहिँ उहाँको त्यो निबन्ध पढिरहँदाखेरि मेरो दिमागमा बेला बेलामा आइराख्ने के भन्छ यो मान्छे, के भन्छ जस्तो लागिराख्ने, रन्थनी आउँछ दिमागमा, तर बौद्धिक वर्गलाई मात्रै।
तपाईँ धेरै गहिलेर जब पढ्नुहुन्छ उहाँका निबन्ध, त्यहाँ गजबको एउटा वर्णन छ। हेर्दाखेरि उही कुरा हो कि जस्तो लाग्छ। तपाईँले भुमरी कति हेर्नु भएको छ नदीको? त्यो भुमरीमा कस्तो हुँदो रहेछ भन्दाखेरि घुमेको छ। सामान्य मान्छेले हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि त्यो एउटै पानी घुमिरहेको छ त्यहाँ, तर होइन। प्रत्येक क्षण त्यो पानी के हुन्छ, अगाडि घुमेको पानी गइसक्छ, पछाडि आएको पानी त्यहाँ घुमिरहेको हुन्छ। उहाँका निबन्धभित्रको एउटा विशेषता के छ भन्दाखेरि उही कुरो कति भन्छ यसले जस्तो लाग्छ, तर त्यो नयाँ भइरहेको हुन्छ। प्रत्येक बिहान नयाँ भएछ। हिजोको बिहान र आजको बिहान झट्टै हेर्दा उस्तै लाग्छ, तर हिजोको बिहान र आजको बिहान धेरै फरक हो। हिजोको साँझ र आजको साँझ धेरै फरक हो। प्रत्येक क्षणका प्रकृतिहरू स्वभावहरू फरक हुन्छन्। त्यो उहाँका निबन्धभित्र त्यो एउटा रण हामीले चाहिँ प्राप्त गर्दछौँ। मैले त्यो अनुभूति गरेँ र त्यो एउटा अनुभूति उहाँको निबन्धका विशेषता के हुनुहुन्छ भन्दाखेरि एकातिर अनुभवको एउटा प्रगाढता छ, आफै भोग्नु भएको छ। अर्कोतिर उहाँको अध्ययन ज्यादै बढी गर्नु भएको छ, ज्ञान एउटा व्यापक छ, कल्पना पनि गरिरहनु भएको छ। त्यसको साथसाथमा चाहिँ त्यो एक किसिमको चाहिँ उहाँको तर्क, सबभन्दा बढ्ता उहाँको यो निबन्धको विशेषता भनेको चाहिँ तार्किकता, तर्क गर्ने। प्रत्येक कुरामा चाहिँ यो यस्तो किन हो, किन होइन, हो भने यस कारणले हो। त्यो तर्कको एउटा पन उहाँको निबन्धमा हामीले प्राप्त गर्दछौँ। र एक किसिमको विद्रोह अनौठो छ, एक किसिमको विद्रोह पनि छ, अलिक जिरापन पनि छ, अलिक ठाडोपन पनि छ, एक किसिमको चाहिँ अनौठो खालको त्यो निजत्व पनि तपाईँ पाउनुहुन्छ र कसैलाई झट्टै खालको एउटा अटेरीपन पनि तपाईँ त्यो निबन्धमा पाउनुहुन्छ। हकार्ने खालको शैली पनि उहाँको त्यो निबन्धमा पाउनुहुन्छ। र व्यापक अध्ययनबाट सम्मेलिएका बौद्धिक अभिव्यक्तिको रूपमा चाहिँ उहाँका निबन्धलाई मैले भेटेँ। र मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भन्दाखेरि अहिले पनि मैले भने यसो विचार गरौँ, हामी महान स्रष्टा हुने हो भने माहुरी जस्ता कुराहरूलाई हेर्नुपर्छ। माहुरीले फुलको परागलाई ठाउँ ठाउँबाट छान्दै ल्याउँछ र कस्तो महको निर्माण गर्छ। असल साहित्यिक स्रष्टाले गर्ने पनि त्यही हो। ती समाजमा विभिन्न किसिमका परागहरू छन्, त्यहाँ कुरूपता पनि छन्। कुरूपताबाट सौन्दर्य सृष्टि पनि गर्ने हो साहित्यकारले। गोबर जस्तो गनाउने चिज हातमा लगाएको कति घिन लाग्छ हामीलाई, तर ग्यासको निर्माण गरियो नि त। त्यो ग्यासले कस्तो सौन्दर्यको निर्माण गर्यो, जीवन दियो नि। त्यो जीवनमा भएका सकारात्मक कुराहरूबाट पनि, जीवनमा भएका नकारात्मक कुराहरूबाट पनि हामी जुन स्रष्टा छौँ, यदि गोबर जस्तो नकारात्मक कुरा हो भने ग्यास जस्तो सौन्दर्य निर्माण गर्नु पर्यो, र पराग जस्ता सुगन्धमय चिजहरू छन् भने मह जस्तो वस्तुको निर्माण गर्नु पर्यो। यो साहित्यकारको, कलाकारको विशेषता हो। त त्यो विशेषता चाहिँ हामीले पाउँछौँ महान कलाकारहरूबाट। त उहाँले आफ्ना निबन्धमा पनि त्यो छान्नु भएको छ, खोज्नु भएको छ। पढेका किताबहरूबाट बढी पराग के होला, अनि फालिएका विकृतिहरूबाट ग्यास निर्माण गर्ने खालका कुराहरू के होला, त्यो छान्ने एउटा प्रयत्न आफ्ना निबन्धमा उहाँले गर्नुभएको छ। र उहाँका निबन्धको बारेमा बोल्न गाह्रो हुन्छ। यो दर्शन प्रधान कुरा हो। अरू पनि कुरा आइराखेका छन्। दर्शन एउटा आत्मदृष्टि हुन्छ, एउटा जीवन दृष्टि हुन्छ, एउटा विश्व दृष्टि हुन्छ। त आत्मदृष्टि हामी अलि सहज रूपमा बुझ्न सक्छौँ, आत्मदृष्टि हो। जीवन दृष्टि अलि गाह्रो हुन्छ, किन भन्दा जीवनहरूको सङ्ख्या धेरै बढी छ। र विश्व दृष्टि धेरै बढी गाह्रो हुन्छ, किनकि मान्छेहरू हामी घमण्ड गर्छौँ के जाने भनेर। तर हाम्रो पुर्खाले बहुत राम्रो कुरा गरेका छन्। पहिले बुझ्न कठिन, बुझ्यो अझ कठिन, झन् बुझ्यो कठिन, झन् कठिन। यसो हेऱ्यो, संसार जानेछु भनेर घमण्ड गर्छ। अनि म उसलाई सोध्छु, अहिले तपाईँलाई धेरै आउँछ? कपाल कोर्नुहुन्छ नै? कोर्छु। कति वर्षदेखि कोर्दै हुन्छ? धेरै भइसक्यो। यत्रो वर्ष कोर्या कपालमा रौँ कतिवटा भन्नु सक्नुहुन्छ? थाहा छैन। गाह्रो छ, सत्य धेरै जटिल छ। हामीले लगाएको लुगामा कतिवटा धागा त्यहाँनिर हामीलाई थाहा छैन। हामी बसेको ठाउँमा हामीले तल कुल्चेका छौँ, त्यो कुल्चेको ठाउँमा कणहरू छन् थुप्रै, कतिवटा पर्छन् हामीलाई थाहा छैन। हामीले घमण्ड गर्नुको अर्थ के छ, गर्व गर्नुको अर्थ के छ? ज्ञान अनन्त छ। त्यो अनन्त ज्ञानबाट हामीले छोटो समयमा, समय छोटो किन भनेको हुन्छ भन्दाखेरि हामीले 1 करोड कमाएर 100 वर्ष बाँच्न पाउने, 4 करोड कमाएर 200 वर्ष बाँच्न पाउने, 1 अर्ब कमाएर 500 वर्ष बाँच्न पाउने, त्यो खालको हामीसँग त्यो प्रावधानहरू छैन, त्यो खालको प्रकृति हामीसँग छैन। त्यो यो विनम्रता हुनु, यो लेखकको एउटा विनम्र हुनुपर्ने पक्षहरू छन्। त्यो विनम्रताभित्र स्वाभिमानको एउटा आफ्नोपन, यदि कसैले चाहिँ त्यो स्वाभिमानमाथि आक्रमण गर्छ भने त्यसलाई बचाउनुपर्छ भन्ने पन हुनुपर्छ। ती दुईटै चिजहरूबाट हामीले न्याय निर्माणहरू गर्छौँ। त्यो विनय कुमार शर्माजीका निबन्ध जब तपाईँ पढ्नुहुन्छ, त्यहाँ तपाईँले एउटा आत्मगौरवको बोध पनि पाउनुहुन्छ, विनम्रता पनि पाउँछ। तर कसैले लेखकीय स्वाभिमानमाथि आक्रमण गर्न खोज्छ भने त्यसको प्रतिवाद पनि तपाईँले पाउनुहुन्छ। यी खालका निबन्धात्मक अभिव्यक्ति छन्। मैले 15 पेजको भूमिका लेखेको छु त्यसभित्र, त्यस कारणले बढी सबै कुराको बारेमा गर्नु जाति हुँदैन। खालि मैले सङ्केतका रूपमा यहाँलाई केही कुरा गरेको छु। र उहाँ के गर्नुहुन्छ अर्को भन्दाखेरि, उहाँले छानेका प्रत्येक विषय तपाईँले हेर्नुभयो भने विमर्श गर्नुपर्ने खालका छन्, बडो सोच्ने, यसमाथि छलफल गर्नुपर्ने खालका छन्। हाम्रो जीवनसँग धेरै गाँसिएका कुराहरू त्यहाँ आएका छन्। बुद्धिसँग पनि, मस्तिष्कसँग पनि, यो हृदयसँग पनि, जीवनसँग पनि गाँसिएका कुराहरू उहाँले आफ्नो जीवनमा विषयका रूपमा छान्नुभएको छ। र त्यसमाथि गम्भीर विमर्श गर्नुहुन्छ, छलफल गर्नुहुन्छ। पाठकले बुझ्नका निम्ति अलिकति दिमाग लगाउनुपर्छ। यो माथापच्ची शीर्षक ठिक छ जस्तो लागेको छ मलाई। माथापच्ची नै गर्नुपर्छ। तपाईँलाई झन् रिस उठ्छ कहिलेकाहीँ। कहाँ मान्छेका के कुरा ल्याएर ठ्याक्क भन्दैन, ठ्याक्क भनिदियो भने त भाषण गरे भइहाल्यो, साहित्य किन चाहियो?
साहित्यले छ्याक्का भन्ने होइन। साहित्यले त यसरी भन्ने हो कि यसले के भन्नु भइराखोस् अनि त्यो भनेको कुरो बुझ्नलाई दिमागमा अलिकति लगाउनु परोस्। त्यो पढ्ने पाठकलाई बौद्धिक बनाउने काम पनि साहित्यकारको हो। सजिलै सबै फरक भन्नेको बुद्धि गरी सबै कुरो भनिदियो भने के मजा आउँछ। तर फेरि त्यसो होइन भन्दै मान्छे बुद्धि नबुद्धि खालको शब्दकोशै पढ्नेको हेर्नुपर्ने खालको साहित्य हो भने मान्छेले पढ्दैन। त्यस्तो साहित्यलाई वास्ता पनि गर्दैन। त्यस कारणले हुनु के पर्यो भन्दाखेरि यहाँ केही छ काम लाग्छ भन्ने लागिराखोस्, के काम लाग्छ भनेर चाहिँ पाठकले त्यसलाई चाहिँ त्यसको लागि मेहनत गरोस्। त्यो खालको प्रवृत्ति छ उहाँका निबन्धमा पनि तपाईँ त्यो पाउनुहुन्छ कि एउटा गम्भीर दर्शनका कुराहरूलाई त्यो अध्ययन गरेर बहस गर्नुपर्ने कुरालाई ल्याएर उहाँले त्यो राख्नु भएको छ। र मैले निबन्ध किन लेखेँ भन्ने कुरामा बडा राम्रो कुरा गर्नुभएको छ कि यो शरीरको मोटोपन भन्दा बुद्धिको तीक्ष्णतालाई मैले मन पराएँ भन्नुभएको छ। अब पनि दुब्लो हुन्छ अनि किताब पनि उहाँको दुब्लै छ, तर त्यो किताबभित्र जसरी उहाँको त्यो दुब्लो शरीरभित्र बडो धेरै भरिएको एउटा दिमाग छ, त्यसै गरी सानो उहाँको जुन किताब छ त्यो किताबभित्र उहाँको चाहिँ धेरै ज्ञानका कुराहरू अटाउनु भएको छ। तर त्यो बडा गम्भीर लाग्यो मलाई यो कुरो कि मान्छे मोटो बढी बोसो बढी बढाउने खालको मान्छेको जीवन यात्रामा हामी हिँड्ने होला कि मस्तिष्कलाई चाहिँ तीक्ष्ण पार्ने खालको यात्रामा हामी हिँड्ने होला। राम्रो प्रश्न राख्नु भएको छ तपाईँले भित्र, यसमा मन्थन गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यस्तै साहित्य निबन्ध विधाले सबभन्दा बढी कुरा गर्छ भनेर लेख्नु भएको छ। यसको एउटै कारण हो, कवितामा तपाईँ खुलेर विचार व्यक्त गरे पनि मान्छेले धेरै छिटो बुझ्ने गरी खुलेर विचारहरू आउँदैन कवितामा, किनकि त्यो बिम्बको भाषा हुन्छ, त्यो प्रतीकको भाषामा आउँछ, त्यो ध्वनिको भाषामा आउँछ, त्यो अलङ्कारको भाषामा आउँछ। तर निबन्ध चाहिँ के भन्दा भन्न मन लागेका सारा कुराहरू चाहिँ सम्पूर्ण तिरबाट ओइलिएका कुराहरूलाई भन्नलाई तपाईँलाई कुनै बन्धन हुँदैन। निर्बन्ध रूपमा तपाईँले आफ्ना भाव व्यक्त गर्नु पाउने भएको हुनाले त्यो उहाँले सायद यसलाई सर्वश्रेष्ठ विधाको रूपमा प्रस्तुत गर्नुभएको छ। मैले उहाँलाई भनेको छु, आज भोलि फस्नुभयो तपाईँ, भोलि कविताको बारेमा लेख्यो भने सर्वश्रेष्ठ विधा कविता हो भन्नु भने तपाईँ फस्नुहुन्छ है भनिदिएको छु मैले। आज भोलि हाल्नुको निबन्ध सर्वश्रेष्ठ विधा हो। सर्वश्रेष्ठ त एउटा मात्रै हुन्छ, सबै सर्वश्रेष्ठ हुँदैन, श्रेष्ठ धेरै हुन्छन्, सर्वश्रेष्ठ त एउटा हुन्छ नि त। त्यस कारणले अडिरहनु होला, तपाईँले जुन कुरा यहाँ राख्नु भएको छ त्यसमा अडिरहनु होला। निबन्ध सर्वश्रेष्ठ विधा भन्ने कुरालाई सिद्ध गर्दै गर्दै अगाडि जानुपर्ने हुन्छ। यी निबन्धमा तपाईँले त्यसका लक्षणहरू दिनुभएको छ। यी तुलनात्मक निबन्ध हो, उहाँले बडो मजासँग तुलना गर्नुभएको छ, आफूले पनि भन्नुभएको छ, मैले तुलना गरेर लेखेको छु। तर तुलनाका कुराहरू गर्दाखेरि मन परेका केही पक्षहरू चाहिँ मलाई छन्। विचारको एउटा बलियो धागो उहाँले राख्नु भएको छ र अनि छरिएका कुरालाई उन्दै आउनु भएको छ, लक्ष्यसम्म पुग्नु छ। त्यो झट्ट बाहिरबाट हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ, मालामा फुल मात्रै देख्नुहुन्छ, फुल छ, धागो देखिन्न। तर ती सम्पूर्ण फुलको मालाले जुन सौन्दर्यको निर्माण गरेको छ त्यसको भित्रपट्टि एउटा बलियो धागो हुन्छ, त्यो धागोले ती सबैलाई अडाएर राखेको हुन्छ। त निबन्ध पनि के हो, तपाईँका अनुभूतिहरू, भोगाइहरू, तपाईँका विचारहरू, तपाईँका कल्पनाहरू, तपाईँका सपनाहरू, ती सबै कुरा फुलका फुगा हुन्। त्यसलाई टकटक ल्याएर के गर्ने हो त धागोमा उनी हो। तर देखिँदैन धागो हेर्दाखेरि, तर विश्व अलिकति खुट्टा हानेर हेऱ्यो भने भित्र धागो हुन्छ। उहाँका निबन्धमा तपाईँ के पाउनुहुन्छ, सन्दर्भ पाउनुहुन्छ, परिवेश पाउनुहुन्छ, प्रसङ्गहरू पाउनुहुन्छ, विभिन्न खालका घटनाहरू पनि पाउनुहुन्छ, उदाहरणहरू पाउनुहुन्छ। ती सबै फुलका गुच्छाहरूलाई उहाँले एउटा विचारको धागोमा, विषयको धागोमा यसरी उन्नु भएको छ र त्यो उनेर सुन्दर मालाको रूपमा निबन्धको प्रस्तुति दिनुभएको छ। त्यसो भएको हुनाले निबन्ध रचना गर्ने एउटा कला पनि मैले उहाँका निबन्धहरूमा देखेँ। उहाँले प्रकृति र विज्ञानको बारेमा, जीवन र प्रकृतिको बारेमा, जीवन प्रकृति विज्ञानको बारेमा, कहीँ ईश्वर जीवन र प्रकृतिको बारेमा तुलनात्मक अध्ययन चाहिँ प्रस्तुत गर्नुभएको छ। र अस्तित्व एउटा मलाई मन परेको को वरिष्ठ को कनिष्ठ भन्ने कुरामा उहाँले अस्तित्वको कुराहरू गर्नुभएको छ। त्यस्तै गरेर एउटा रमाइलो छ वास्तवमा, कस्तो अनौठो छ यो प्रकृति। हेर्नु त, अरबौँ मान्छे छन्, नाक फरक छ, अरबौँ मान्छे छन्, अनुहार फरक छ, हरेकका औँडाका छापहरू चाहिँ फरक छन्। प्रकृति त वास्तवमा गजब हो नि त। हामीले बडा ठुल्ठुला कुराहरू गर्छौँ, तर यत्रो विशाल सृष्टिमा के अनन्तता छ, त्यो अनन्तता कति छ, त्यो प्रकृतिको अद्भुतताबाट उहाँ चमत्कृत हुन्छ र बेला बेलामा त्यो रहस्यवादबाट आफू भएको चमत्कारलाई, आफू भएको चमत्कृतिलाई उहाँले आफ्नो निबन्धहरूमा प्रस्तुत गर्नुभएको चाहिन्छ। सत्य के हो, असत्य के हो भन्ने कुरो पनि बहुत राम्रो लाग्यो। उहाँको एउटा निबन्ध छ, पढ्नुपर्ने र गइरहनुपर्ने निबन्ध, सत्य के हो, असत्य के हो। किन भन्दाखेरि हामी सबैलाई आफूले बुझेको कुरा मात्रै सत्य लाग्छ। एउटा भनाइ छ, मूर्ख मान्छेले आफूले जानेको सत्यलाई अन्तिम सत्य मान्छ, विद्वान मान्छेले आफूले जानेको सत्यलाई पहिलो सत्य मान्छ। किन भन्दा अगाडिबाट हेर्दा तपाईँ जस्तो देखिनुहुन्छ, पछाडिबाट फरक हुनुहुन्छ, पछाडिबाट हेर्दा जस्तो देखिनुहुन्छ, दायाँबाट हेर्दा फरक हुनुहुन्छ, दायाँबाट हेर्दा जस्तो देखिन्छ, बायाँबाट हेर्दा फरक देखिनुहुन्छ, तलबाट हेर्दा अलग, टाढाबाट हेर्दा अलग, नजिकबाट हेर्दा अलग, माथि हवाईजहाजबाट हेर्दा अलग। हामी अनन्त छौँ। एको हम बहुश्याम भन्छ चाहिँ त्यो जसले संस्कृत पढाएर सबैलाई थाहा छ। एउटा व्यक्ति अनन्त कसरी हुन सक्छ? त तपाईँ को भनेर सोद्धा के भन्नुहुन्छ तपाईँ? बडा गाह्रो छ नि। तपाईँ को?
ज्वाइँको चाहिँ तपाईँ ससुर, ससुराको तपाईँ ज्वाइँ, बाउको तपाईँ छोरो, छोराको तपाईँ बाउ, सासुको तपाईँ लोग्ने, लोग्ने, अनि तपाईँको हजुरबाको तपाईँ नाति, अनि सालीको तपाईँ भिनाजु, के छ के छ। एको हम बहु श्याम, म एउटै अनन्त अनन्त हुन सक्छु। जब तपाईँ खेल्दै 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 जानुहुन्छ, निबन्धको विशेषतै त्यही हो, खेल्न पाउने, मजासे गरेर रमाउनु पाउने, हरेक कुरामाथि चलखेल गर्न पाउने, विमर्श गर्न पाउने, यी चिजहरू चाहिँ तपाईँ उहाँका निबन्धभित्र पाउनुहुन्छ। तर अलिक गहिरिएर सत्य के असत्य के बहुत गहिरो छ यो कुरा। वास्तवमा 3 प्रकारको सत्यको उहाँले चर्चा गर्नुभएको छ। एउटा चाहिँ हुन्छ यो वस्तु सत्य, एउटा हुन्छ तपाईँको यो विचार सत्य, एउटा भाव सत्य। भाव सत्य के हो? म बोलिराखेको छु, यहाँ तपाईँ हुनुहुन्छ, तपाईँ सबैले अलग अलग अनुभूति गर्नुभएको छ। यो वैद्यवान कति वर्ष भएर बोलेको भन्ने लागिरहेको होला कसैलाई, होइन कति लामो समय लिएको यसले भन्ने कसैलाई लागेको होला, होइन यसलाई अझै बोल्दै हुन्थ्यो भन्ने पनि कसैलाई लागेको होला। तर बोलिराखेको छु म, त्यो तपाईँले अनुभूति गरेको सत्य भावको सत्य हो। तर विचारको सत्य, यसले ठिक बोलिरहेको छ, यसले ठिक विश्लेषण गर्दैछ, यो कुरो हो पनि। जब तपाईँमा लाग्छ त्यो विचारको सत्य हुन्छ। तर ती विचारको सत्य र भावको सत्य अलग अलग व्यक्तिमा अलग अलग हुन्छन्। वस्तु सत्य एउटै हुन्छ। जसले जेसुकै भने पनि यो किताबमा लेखेका शब्द त तिनै हुने त फेर्न सकिँदैन, त्यहाँ भएको वाक्य त त्यही वाक्य, त्यसलाई फेर्न सकिन्न, यसको संरचना त्यही हो, त्यसलाई फेर्न सकिन्न। वस्तुको सत्य सदैव एक हुन्छ। तर त्यसलाई अनुभूति गर्ने हाम्रा रुचि अनुसार, हाम्रा विवेक अनुसार, हाम्रो बोध अनुसार हामी त्यसलाई के गर्छौँ, रुचि अनुसार त्यसलाई आत्मसात गर्छौँ। त्यसैले उहाँको सत्य र असत्यको बारेमा गरेको व्याख्या निकै राम्रो, मननीय, पढ्ने योग्य मलाई लागेको छ। नास्तिक र आस्तिकको व्याख्या पनि मलाई खुब मन पर्यो। किन भन्दा भगवान्लाई मानेर आस्तिक, नमानेर नास्तिक भनिराखेको परम्परा छ हाम्रो। उहाँले एउटा नयाँ कुरो ल्याउनु भएको छ, जसले वस्तुको अस्तित्वलाई स्वीकार गर्छ त्यो आस्तिक हो। अनि उहाँको दृष्टिकोणमा संसारको सबभन्दा ठुलो आस्तिक मान्छे भनेको कार्लमार्क्स हो। हामीले सबभन्दाबाट नास्तिक भनेर कसलाई भनिराखेका छौँ? कार्लमार्क्सलाई, कम्युनिस्टहरूलाई। तर उहाँले के सिद्ध गर्नुभएको नि भन्दा संसारको सबभन्दा आस्तिक मान्छे भनेको कार्लमार्क्स हो। किन भन्दाखेरि उसले वस्तु सत्यलाई सही ढङ्गले बुझेको र वस्तुको अस्तित्वलाई उसले बुझेको छ। त्यो तपाईँलाई छलफल गर्नलाई, रन्थन निकाल्ने निम्ति उहाँले चाहिँ सामग्री यसमा दिनुभएको छ। त्यो मजाले पढ्नु होला, म चित्र गर्नलाई। अनि एउटा भन्नै पर्ने कुरो, हामी सबैसँग जोडिएको कुरो, कतिलाई चित्त दुख्ला, चित्त नदेखाउनु होला, म पट्ट बोल्ने मान्छे हुँ, मलाई त्यो लाग्छ त्यो ठ्याक्कै भनिदिन्छु। त्यो मेरो पनि वस्तु सत्य मध्ये आत्मसत्य हुनसक्छ। त्यो के हो भन्दाखेरि अहिले साहित्यको बारेमा एउटा लेख्नु भएको छ, साहित्य मिडिया, पुस्तक लेखक मिडिया र प्रकाशन भन्ने एउटा निबन्ध छ यहाँ। त्यो धेरै विचार गर्नुपर्ने निबन्ध हो। उहाँले त्यति धेरै गहिरो ल्याउनु भएको छैन, तर हाम्रो निम्ति भित्र पर्सेन्ट ढोका खोलिदिनु भएको छ कि आज हामीले हेऱ्यौँ भनेदेखि धेरै पैसा भएका मान्छेहरू आफ्नो पैसाको बलमा चाहिए नचाहिएका कुराहरू लेखेर चिल्ला राम्रा चिटिक्क कागजमा थापेर बाँड्दै हिँडेका छन्, भित्र बुद्धि केही पनि छैन। अनि त्यसले के गरिदियो, उसले बाँडेर छ, हामी राम्रो मेहनत गरेर लेख्ने मान्छे पनि बाँड्नुपर्ने ल्याइदियो। किनेर बोल्नु पर्यो नि। एउटा लेखकले वर्षौँ दुःख गरेर मेहनत गरेर सिर्जना गर्छ, कति पकाएर ल्याएको छ, मह बनाएर ल्याएको छ राम्रो खालको साहित्य। त्यो साहित्य चाहिँ उल्टै छाप्न पनि पैसा खर्च गरोस् अनि बाँड्दै पनि हिँडोस्। कहाँसम्म अन्याय, कस्तो अत्याचार। आजभन्दा 2000 सालमा आजभन्दा तपाईँको चाहिँ 70 वर्ष पहिले पनि किताब छापेर 1000 किताब हाताती बिक्री गयो। आजको जमानामा 1000 किताब छाप्न गाह्रो भएर मान्छे 500 300 छापिरहेको छ। हाम्रो पढाइको संस्कार कता हो? चुनौती हाम्रो लागि। हामी कुन संस्कृतिमा जिउँदैछौँ? हामीले कस्ता संस्कारको निर्माण गर्ने हो? हामीले कस्तो परम्परा हुर्काउने हो? हाम्रा सन्तानप्रति के खालको सन्देश दिने हो? यी धेरै गम्भीर कुराहरू छन्। उहाँले यहाँ मिडियाहरूसँग जोडेर, हाम्रो प्रवृत्तिसँग जोडेर निबन्ध लेख्नु भएको छ। आजका मिडियाहरू कस्ता भए भन्दा कलालाई पनि बजारीकरणको स्थितिमा लगिदियो। व्यापारको वस्तु हरेक कुरो किन बेच्न सकिने। अब कहिले पनि किनेर बेचिने दोकानहरू जस्तो भयो, सामान भयो, माल भयो, कहिले त्यसप्रतिको श्रद्धा जाग्छ। त यो साहित्यलाई बजारको मालको रूपमा मात्र व्याख्या गराउने खालका हुँदा एमसेट जस्ता ठुला संस्थाहरूले के गरिदिए भन्दा केही साहित्यकारलाई किने, उनीहरूको अस्तित्व समाप्त पार्ने गरी किने। बाहिरबाट हेर्दाखेरि के लाग्छ, ओहो प्रचार भइरहेका छ मिडियामा फलानु साहित्यकार राम्रो आज एमसेटले गर्यो। तर सबै गहिरो हेर्नुहोस् त, किन बेच हातको होइन, त्यसलाई पैसा तिरेर किने हो केही कि हामी विद्याबन्द बस्छौँ, हामी जस्ता कलाकारहरू साहित्यकारहरू। यी चिजहरू गम्भीर छन्। उहाँले केही उठाउनु भएको छ यहाँका निबन्धका माध्यमबाट। र अन्तिममा मैले उहाँको निबन्धको एउटा निष्कर्ष मेरो शीर्षकमै छ। मैले शीर्षकमा 3टा शब्द राखेका छु, दुब्लो शरीर, दोहोरो मन र तार्किक मस्तिष्कका निबन्धहरू। यो निबन्ध सङ्ग्रह दुब्लो छ, तर यसभित्रको शरीर दुब्लो उहाँको पनि छ, तृप्तिको पनि छ। त्यस कारणले मैले त्यो लेखेको। अनि अर्को शब्द लेखेको छु मैले, दोहोरो मन। उहाँको मन दोहोरो छ, तृप्तिभित्रका कुराहरू पनि दोहोरा छन्। त्यस कारणले गर्दा दोहोरो मन भन्ने शब्द राखेको। र अर्को शब्द प्रयोग गरेको छु, तार्किक मस्तिष्क। एकदम तर्कमा खेल्ने खालको। धेरै पैसा भएका मान्छेहरू आफ्नो पैसाको बलमा चाहिए नचाहिएका कुराहरू लेखेर चिल्ला राम्रा चिटिक्क कागजमा थापेर बाँड्दै हिँडेका छन्, भित्र बुद्धि केही पनि छैन। अनि त्यसले के गरिदियो, उसले बाँडेर छ, हामी राम्रो मेहनत गरेर लेख्ने मान्छे पनि बाँड्नुपर्ने ल्याइदियो। किनेर बोल्नु पर्यो नि।
एउटा लेखकले वर्षौं दुःख गरेर मेहनत गरेर सृजना गर्छ, कति पकाएर ल्याएको छ, मह बनाएर ल्याएको छ राम्रो खालको साहित्य, त्यो साहित्य चाहिँ उल्टै छाप्न पनि पैसा खर्च गरोस् अनि बाँड्दै पनि हिँडोस्। कहाँसम्मको अन्याय, कस्तो अत्याचार। आजभन्दा 2000 सालमा आजभन्दा तपाईँको चाहिँ 70 वर्ष पहिले पनि किताब छापेर 1000 किताब हातहाती बिक्री लगभग। आजको जमानामा 1000 किताब छाप्न गाह्रो भएर मान्छे 500 300 छापिराखेको छ। हाम्रो पढाइको संस्कार कता गयो? चुनौती हाम्रो लागि। हामी कुन संस्कृतिमा जिउँदैछौँ? हामीले कस्ता संस्कारको निर्माण गर्ने हो? हामीले कस्तो परम्परा हुर्काउने हो? हाम्रा सन्तानप्रति के खालको सन्देश दिने हो? यी धेरै गम्भीर कुराहरू छन्। उहाँले यहाँ मिडियाहरूसँग जोडेर हाम्रो प्रवृत्तिसँग जोडेर त्यो निबन्ध लेख्नु भएको छ। आजका मिडियाहरू कस्ता भए भन्दा कलालाई पनि बजारीकरणको स्थितिमा लगिदियो। व्यापारको वस्तु हरेक कुरो किन बेच्न सकिने, अब कवि पनि किनेर बेचिने दोकानहरू जस्तो भयो, सामान भयो, माल भयो। कहिले त्यसप्रतिको श्रद्धा जाग्छ? त यो साहित्यलाई बजारको मालको रूपमा मात्रै व्याख्या गराउने खालका हुँदा एमसेट जस्ता ठुला संस्थाहरूले के गरिदिए भन्दा केही साहित्यकारलाई किने, उनीहरूको अस्तित्व समाप्त पार्ने गरी किने। बाहिरबाट हेर्दाखेरि के लाग्छ? ओहो प्रचार भइरहेका छ मिडियामा फलानु साहित्यकार राम्रो आज एमसेटले गर्यो। तर सबै गइले हेर्नुहोस् त किन बेच हातको होइन त्यसलाई पैसा तिरेर किने हो कि होइन कि हामी विज्ञापनका बस्छौँ, हामी जस्ता कलाकारहरू साहित्यकारहरू यी चिजहरू गम्भीर छन्। उहाँले केही उठाउनु भएको छ यहाँका निबन्धका माध्यमबाट र अन्तिममा मैले उहाँको निबन्धको एउटा निष्कर्ष मेरो शीर्षकमै छ। मैले शीर्षकमा 3टा शब्द राखेका छु, दुब्लो शरीर, दह्रो मन र तार्किक मस्तिष्कका निबन्धहरू। यो निबन्ध सङ्ग्रह दुब्लो छ, तर यसभित्रको शरीर दुब्लो उहाँको पनि छ, कृतिको पनि छ। त्यस कारणले मैले त्यो लेखेको। अनि अर्को शब्द लेखेका छु मैले दह्रो मन। उहाँको मन दह्रो छ, कृतिभित्रका कुराहरू पनि दह्रा छन्। त्यस कारणले गर्दा दह्रो मन भन्ने शब्द राखेका। र अर्को शब्द प्रयोग गरेका छु तार्किक मस्तिष्क। एकदम तर्कमा खेल्ने खालको उहाँको पनि मस्तिष्क छ र त्यो कृतिभित्र पनि खेल्ने खालका कुराहरूलाई प्रस्तुत गरिएको छ। यी चिजहरू छन् र समग्रमा यसमा एउटा नयाँ केही प्रयोग भएको छ। पाठकमा एउटा तरङ्ग उत्पन्न गर्न सक्ने निबन्धको विशेषता हो। यी सबै निबन्ध पढेपछि प्रतिक्रियाविहीन भएर तपाईँ बस्न सक्नुहुन्न कि यसलाई राम्रो भन्नुहुन्छ तपाईँ कि नराम्रो भन्नुहुन्छ, ढ्याक्क फाल्न सक्ने खालको कृतिहरू छैन। त्यस कारणले एउटा तरङ्ग उत्पन्न उहाँले गराउनु भएको छ। र मलाई उहाँले समय नतोक्नु भएको हुनाले मैले अलिक बढी बोलेकी क्षमा चाहन्छु। अन्तिममा म सूत्रहरू दुईवटा कुरा राख्न चाहन्छु। उहाँको कृतिभित्र अन्तिममा चाहिँ केही सूत्रहरू हामीले निकाल्न सक्छौँ। बडा राम्रो विचार गर्ने खालका केही सूत्रहरू छन्। यदि तपाईँलाई चाहिँ धेरै किताबहरू पढ्न सबै पढेर त्यसभित्रका सूत्र खोज्न मन लाग्यो त्यहाँनिर भ्याइएन भने मैले मेरो भूमिकाको अन्तिममा केही सूत्र राखिदिएको छु। त्यो गम्भीर विषय हुन्, त्यसमा छलफल गर्नु होला। ती के भन्छ भन्दाखेरि म पढेर सुनाउनु थोरै किताबबाट पढ्नुला भनेको किताब केही छोडेछु भएको म त्यसलाई पढिदिनु त्यहाँ राखिदिएको छु, हेर्नु होला। र अन्त्यमा यस्तो एउटा महत्त्वपूर्ण मूल्यवान समयलाई हामीले एउटा राम्रो खालको काममा राख्यौँ। कहिले कहिले कार्यक्रममा मलाई के कुरा मन पर्दैन भन्दा श्रोता दिक्क मानिरहेको छ, वक्ता बोलेछ तल बस्ने श्रोताले हैरान पारो यसलाई ताली बजाएको मैले राम्रो बोले छुट्याएँ ताली बजाएर फेरि झन् बढी लाग्यो। अब कहिले कहिले त्यस्तो पनि भइहाल्छ। त्यस्ता कुराबाट बच्नु जरुरी छ। छिटो सक्नुपर्छ भन्दैमा होस गर्नुपर्ने कुरा के हो भन्दा बजारमा बसेर चिया कप खाएको छ, अर्काका कुरा काटेको छ, फलानु त्यस्तो बुझिस्, फलानु त्यस्तै बुझिस् भन्ने छ, कुरा काटेर समय खेर फाल्नुभन्दा तयार कुराहरूमा समय खेर फाल्नुभन्दा यस्ता खालका सत्सङ्गवन्ती हाम्रा पुर्खाहरूले यस्ता खालका कुरा समय दिन मान्नुपर्छ। अर्को समय लामो लिने कि थोरै लिने वक्ताले भन्ने प्रश्न पनि के हो भन्दाखेरि चाहिने कुरो गर्ने भए लामो समय लिनु पर्यो, काम नकालका पत्र कुरा गर्ने भए छोटो समय लिनु पर्यो, त्यही भए यी कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। म यहाँहरूसँग विनम्र अनुरोध के गर्छु भन्दाखेरि राम्रा किताब सबै किताब पढ्ने साध्य छैन। बजारमा एकदमै काम नलाग्ने किताब आइसके खान गाह्रो छ। तर अहिले एकछिनपछि गएर भोक लाग्यो भन्दै त्यो कहाँको के रोग लागेको कुहेको खाइलिएको कुन खोलाको किनारमा दुर्गन्धमा काटिएको त्यो वस्तुको मोहमा चाहिँ घरघर देखाएर अनि पेट खराब हुन्छ डक्टरलाई जतान गएर 2-4,000 त्यो नामले गाह्रो छैन। भौतिक चिज दिने खालको एउटा चिज ल्याएको एउटा किताबलाई 100 रुपियाँ हाल्नु पर्यो भने दाँतबाट बसिरहेको कुरा हामीले बदल्नु पर्यो हाम्रो मानसिकता। हामीले एक साथ मोमो खान सक्छौँ, त्यो मोमो नखाए बापत हाम्रो एउटा किताब किन्न सक्छौँ। हामीले पढ्नु मन छ पढौँ, नपढे हाम्रो सन्तानले पढ्छन्, अरूले कसैले पढ्छ, आउनेले पढ्छ। ज्ञानको दानभन्दा ठुलो कुरो कुनै दान होइन। ज्ञानको शिक्षाभन्दा ठुलो कुरो अर्को केही पनि होइन। यी कुराहरू ख्याल गर्नु पर्यो। नयाँ पुस्ताले 1200-1500 2-4,000 का जुत्ता किन्न बडा सजिलै सक्छ, तर 200 को किताब किन भन्दा अहिलेका प्रस्तुतका विद्यार्थीहरू अर्काको किताब पढ्न हिँडिरहेका हुन्छ ल्याउँदै। के संस्कार दिइरहेका छौँ हामीले? कहाँ जाँदैछ हाम्रो देश? यी सबै कुराहरू राख्दै यी निबन्धले हामीलाई जीवनप्रति संवेदनशील हुन
एउटा सन्देश दिएको छ। र जाँदा जाँदै एउटा तपाईँहरूलाई प्रश्न राखेर म यहाँबाट बिदा हुन्छु। त्यो प्रश्न के हो भन्दाखेरि जन्म नेपालले दिएको छ, हावा नेपालको, पानी नेपालको, बाटो नेपालको, माटो नेपालको, जन्मदिनी बाबुमा नेपालका, सम्पूर्ण दुःख नेपालको। यो गरिब मुलुकका गरिब बाबुमाले लाखौँ लाख खर्च गरेर तपाईँ जस्ता युवा साथीहरूलाई बिए पढाउनु भएको छ। तर धनी सम्पन्न एउटा राष्ट्र अमेरिका, बेलायत, जापानले सित्तैमा दासहरू पाइरहेका छ, सित्तैमा नोकर पाइरहेका छ। कहिलेसम्म यो चाहिँ स्थितिबाट हामी गुज्राउने? यस्तै हामीले कसरी बदल्ने होला? यो हाम्रो चुनौती हो। यसका निम्ति हाम्रा कलात्मक साहित्यिक अभिव्यक्तिहरूबाट यस्ता खालका कार्यक्रमहरूबाट हामीले ऊर्जा थप्दै जानुपर्छ, नयाँ पुस्ताबाट सञ्चार गर्नुपर्छ भन्ने कुरा राख्दै त्यसप्रति सोचौँ। र त्यो दिन कहिले आउला जब अमेरिकनहरू, बेलायतीहरू लाइन लागेर नेपाल आउनु पर्खिरहेका हुन्, भिसा नपाएर छटपटिएका हुन्, नेपालका घरमा आएर कामहरू पाउँथ्यो भनिरहेका हुन्। त्यो खालको राष्ट्र निर्माण कसरी गर्ने होला भन्ने खालको सोच हाम्रा नयाँ पुस्ताहरूमा चाहिँ सम्प्रेषण गर्दै हामीले चाहिँ साहित्यिक मूल्यता आदि काम गर्नुपर्छ भनेर म यहाँबाट गर्छु। पुनः सबैजना जति मित्रहरूका किताब सिकेका छन् तपाईँलाई बधाई दिन चाहन्छु। मलाई पत्याउनु ठाउँ दिनुभयो, म बोल्न पाएँ, यसका निम्ति आयोजक मित्रहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार। धन्यवाद। आजका कार्यक्रमका अतिथि समालोचक प्राध्यापक डाक्टर रामप्रसाद गुवारी सर, उहाँले माथापछि निबन्ध सङ्ग्रह भित्रको अन्तर्वस्तुलाई केलाएर र वर्तमान नेपाली परिवेशमा विशेष गरी नेपाली युवाहरूले बुझ्नै पर्ने सन्दर्भलाई यहाँ प्रकाश पारेर यहाँबाट बिदा हुनुभएको छ। हाम्रो कार्यक्रम सञ्चालन भइरहँदा हाम्रा कार्यक्रमका अतिथि ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 1बाट संविधान सभाको प्रतिनिधित्व गर्नुहुने सभासद माननीय उदय शमशेर राणाजी उपस्थित भइसक्नु भएको छ। उहाँले आसन ग्रहण पनि गरिसक्नु भएको छ। हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ। अब सिर्जना वाचनको क्रम अगाडि बढेको छ। म आफ्नो कविता वाचन गर्नका लागि कवयित्री पुनू लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कवयित्री पुनू लामिछानेज्यू आफ्नो सिर्जना वाचनको लागि स्टेजमा आउँदै हुनुहुन्छ। समारोहमा उपस्थित सम्पूर्ण अतिथिहरूलाई मेरो यथार्थी अभिवादन छ। आज म चाहिँ कृतिहरूका स्रष्टा र स्रष्टाहरूलाई हार्दिक बधाई ज्ञापन गर्छु। आयोजकज्यूहरूलाई धन्यवाद दिन्छु। र आज स्वर्गीय विशेषज्ञ किशोर कोइरालाको शतवार्षिकी समारोह र अग्रजहरूको यो कृति विमोचनको एउटा सुन्दर अवसर। यहाँ अघि अलिकति सङ्केत मिलेको थियो कविता भन्नुपर्छ है भनेर, के भनौँ कसो भनौँ भन्ने भयो। अनि पितृतत्त्वलाई लिएर कुनै दिन मैले कविता लेखेको थिएँ, त्यही सुनाउने कोसिस गर्छु। अगाडि जा भनिरहु यसको शीर्षक। मनुष्य जिन्दगी दिने उठानका पारका अपार भित्र पार भइदिने युगिन सारका उदारता रूपणी चढाउँदै कृतज्ञता उठाउँदैछु अञ्जुली प्रणाम गर्न हे पिता। जहाँ थाहा चाहको प्रवाह छन्छ भुल्कँदै, जहाँ निहाल्छ चक्षुले नयाँ बिहान झुल्कँदै, अभाव जित्न भाव छन् जहाँ थाहा सागर, त्यहाँ म गर्छु कल्पना पिता बिना त केसरा। कठैमा बिन्दु सिन्धुमा नगन्ने बाछिटा थिए, जहाँ अगाध घावका छटा पिजिए। उही विशाल काखमा लुटुपुटु भिजिरहे, दिने कुरा थिएन केही भगत लिइरहे। लिँदा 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 बरु गलेर हात थाक्दछ, तथापि पितृशक्तिले दिँदैछ लाज लाग्दछ। लुकेर भन्छ लाजले पिता स्वयं दिने कथा, त्यहाँ दिएर साध्य के दिने कुरै कथा कथा। कर्तव्यै पितातिरै म गर्छु यति कामना, बढाइराखै पिता यिनै उदार चाहना। यिनै अमूल्य देनले तिमी महान बनिरहु, म मासु मार्ग भइदिँदै
अगाडि जा भनिरहु किनै अमूल्य देनले तिमी महान बनिरहु मासु मार्ग भइदिँदै अगाडि जा भनिरहु मासु मार्ग दिँदै मासु मार्ग भइदिँदै अगाडि जा भनिरहु। धन्यवाद। पिताको महिमाको सवालमा रचना गर्नुभएको कविता बुनु लामी छाने कौशलबाट हामीले श्रवण गरिसक्यौँ। अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ। लेखकज्यू विनय कुमार शर्मा ज्यू, गोपाल सन्याज्यू, अनिल गौचनज्यू, डाँसमा बस्नुभएका गण्यमान्य व्यक्तिज्यूहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला त म क्षमा चाहन्छु। म 12:30 बजे आइपुग्छु भनेको, तर आज हाम्रो संसदीय दलमा बोलाइएको थियो पार्टीले र हाम्रो संसदीय दलको नेता चुन्ने क्रममा लामो गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यसैले त्यो भाषण लामो गर्ने मेरो अधिकार पनि छैन। ढिलो आएको कारणले त्यसैले म क्षमा माग्दै र लेखकहरू सबैलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय धन्यवाद उदय शमशेर राणाज्यूलाई। उहाँले अत्यन्त छोटो मन्तव्यका साथ शुभकामना व्यक्त गरेर यहाँ बिदा हुनुभएको छ। कार्यक्रमको सुरुवातमै हामीले अतिथिज्यूहरूको आसन ग्रहण गराएका थियौँ र केही अतिथिज्यूहरू आउने क्रम अलिक ढिला भएको हुनाले अब कार्यक्रमको अन्तिम चरणमा भए पनि उपस्थित हुनुभएका यो माथापच्ची निबन्ध सङ्ग्रहको कभर डिजाइनर कलाकार वरिष्ठ प्रहरी परीक्षक शुभ घिमिरेज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक उहाँको आसन ग्रहण भइसकेको छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हाम्रो नेपालमा अहिले अचम्मका संयोगहरू जुट्दैछ। कतिपय त गिनिज बुकमा नाम लेख्ने कि भन्ने सन्दर्भ पनि छ। दोस्रो संविधान सभाको निर्वाचन पछाडि बाबु सभामुख भएर अध्यक्षता गरेर छोराले शपथ लिएको कुराले चर्चा पाएको छ। आज हाम्रो साहित्यिक यो माहौलमा पनि त्यस्तै एउटा संयोग जुरेको छ। पुत्र पुस्तक रचना गर्ने, पिता पुस्तक विमोचन गर्ने प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। यसलाई पनि एउटा संयोग नै मान्नुपर्छ। आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि आदरणीय वसन्त कुमार शर्मा नेपालज्यूलाई आफ्नो सार्वजनिक धन्यवाद आजको कार्यक्रममा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अभिवादन गर्छु यो विद्वत समाजलाई र सभापतिज्यूलाई, उपस्थित सबै मित्रहरूलाई, बन्धुहरूलाई, विद्वानहरूलाई। के भन्ने मैले अब मलाई बोलाइदिइहाल्नुभयो, म आइपुगिहालेँ कुनै किसिमले पनि र यति बेर बसी पनि हालेँ। अझ जहाँ भन्नुहुन्छ भने अहिले जान्छु, अझ एकछिन बस्नु भन्नुहुन्छ। अब म त के भन्यो त्यही गर्ने मात्रै मान्छे उहाँहरूको। अब आज जति विमोचित भएका उहरू छन्, पुस्तकहरू छन्, मलाई त सन्तोष लाग्यो। किनभने सबै पढिसकेका छैन, पढिसकेपछि अति सन्तोष हुन्छु होला। अब ती किताबहरूको बारेमा मैले केही भन्ने नै छैन, भनिसक्नु भएको छ समीक्षकहरूले, विद्वान समालोचकहरूले र त्यो परसम्म दृष्टि पुग्नेले हेरेर भनिदिइसक्नु भएको छ। मैले भन्नुपर्ने कुरा केही छैन। अब तपाईँहरू जो सम्मिलित भइदिनु हो, आज चाहिँ गर्नु हो र मेरो चाहिँ विशिष्ट आतिथ्यमा यहाँहरू आइदिनु भयो, बसिदिनु हो, एकसँग शान्तिसँग राम्रोसँग भयो र त्यसको निम्ति यहाँहरूलाई मैले धन्यवाद दिने हुन्न। किनभने यहाँहरू आइदिनु भएको बस्नु भएको छ, म जस्तै हो, म पनि आएर बसिदिएको छु र सुनिरहेको। अब बाँकी के भयो त आजको सभा सन्तोषजनक भएन भन्ने मात्रै थियो, त्यो पनि सन्तोषजनक हो र सभापतिज्यूले भन्नुहोला त्यो बारेमा। अब त्योभन्दा बाहेक अरू केही पनि मैले भन्नु छैन। त्यस कारणले यहाँहरूसँग के भन्न चाहन्छु एउटा भने यस्तो किसिमको मौकामा जो चाहिँ यस्तो समारोहहरू हुन्छन्, यो समारोह अलिक खुल्ला ठाउँमा, अलि राम्रो ठाउँमा, अलिक ठुलो ठाउँमा भएदेखि जति आउँछन् तिनीहरू बाहिरबाट हेरेर फर्किन्थे होला। त्यस्तो भए जाति हुन्छ भने जस्तो लाग्छ। यहाँ आउँदै यसो हेर्दै जाँदै गर्नुभयो, कतिजना देखि मैले
त्यो टाइम मलाई अलिकति नमस्ते जस्तो लाग्यो किनभने उहाँहरू भित्र आउनै पाउनु भएन त्यसले फर्किनु भयो अलिक नमस्तेको सँगसँगै पऱ्यो कि अथवा उहाँहरू हेर्नु मात्रै आउनु भएको थियो कि त्यो कुरा हो अब यसभन्दा बढी भन्नु के पनि छैन मैले यहाँहरूसँग म यति नै भनिदिनु धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रसन्न कुमार शर्मा नेपालज्यूलाई हामी समयका अग्रज शालीन व्यक्तित्वका धनी जसको कुराले पनि हामीलाई धेरै मार्गदर्शन गर्छ उहाँको भनाइलाई हामी जोडदार तालले सम्मान गरौँ। हाम्रो कार्यक्रमको पनि हुनुहुन्छ। अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा आइपुगेका छौँ। ठाकुर शर्मा सरले कविताबाट कार्यक्रमलाई शुभारम्भ गर्नुभएको थियो। स्वागत कविताबाट। गोली भगाएको गाथा मेटी उल्टो चित्र बनाएर हिँड्छ कि देश मेरो मानचित्र नयाँ बनी हिँड्छ कि देश मेरो छिमेकीको काख न्यानो छिमेकीको काख न्यानो मानिसिर लुकाउँदा छिमेकीको काख न्यानो मानिसिर लुकाउँदा डर लाग्छ काखैमाथि सिरिन्छ कि देश मेरो डर लाग्छ काखैमाथि सिरिन्छ कि देश मेरो डर लाग्छ काखैमाथि सिरिन्छ कि देश मेरो। हस् धन्यवाद। अब कार्यक्रमको अन्तमा हामी जुन सन्दर्भमा आज उपस्थित भएका थियौँ साहित्यकार स्वर्गीय विशेश्वर प्रसाद कोइराला जो नेपाली साहित्य र नेपाली राजनीतिमा बराबर उचाइ भएको व्यक्तित्वको रूपमा हाम्रो आदर्श व्यक्तित्वको रूपमा हुनुहुन्छ। उहाँको शतवार्षिकीको सन्दर्भमा 3वटा साहित्यिक खुराक आज नेपाली साहित्यको भण्डारले प्राप्त गरेको छ। म पुनः एकपटक सबै सर्जकहरूलाई सुनगाला साहित्य सदनको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र उहाँहरूको साहित्यिक यात्रा निरन्तर रहिरहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु र म सभापतिज्यूलाई आफ्नो मन्तव्य राख्नको निम्ति स्टेजमा आमन्त्रण गर्दै जाँदा जाँदै जनताका प्यारा तिमी साहित्यका हौ शिखर आख्यानमा रमाएका हाम्रा आस्था विश्वेश्वर साहित्यको गजेरीमा सिर्जनाका लहर छन् तिम्रो बाटो आज अझै फराकिनु भन्ने छन् भन्दै सम्पूर्ण उपस्थित महानुभावहरू र आजको कार्यक्रम संयोजनमा सहयोग गर्ने सबैलाई आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन्छु र सुनगाला साहित्य सदन र शब्दार्थ प्रकाशनलाई कार्यक्रम सञ्चालनको जस्तो महत्त्वपूर्ण जिम्मेवारी सुन्नुकोमा पनि म मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै सभापतिज्यूलाई आफ्नो मन्तव्यको निम्ति स्टेजमा आमन्त्रण गर्दै कार्यक्रम सञ्चालक म रचना बेङ्गी मिडियाबाट हजुर गर्छु। हस्त धन्यवाद। नमस्कार। धन्यवाद। प्रसिद्ध साहित्यकार स्वर्गीय विशेश्वर प्रसाद कोइरालाजीको शतवार्षिकी सम्बन्धमा आज आयोजित यस पुस्तक लोकार्पण समारोहका सभापति यहाँ राख्नु भएको प्रमुख अतिथिज्यू र आजको पुस्तकका स्रष्टाज्यूहरू र मञ्चमा आसन विद्वानहरू र प्रसाद दीर्घामा बसे सम्पूर्ण अतिथिज्यूहरूमा मेरो हार्दिक अभिवादन। आज सर्वप्रथम म स्वर्गीय विशेश्वर प्रसाद कोइरालाजीलाई सत्य तथ्य तथा विचार हुनुपर्छ र विषय पनि अलिक गम्भीर टाइपको हुनुपर्छ जस्तो मलाई लाग्छ र आज जुन दुईवटा किताब निबन्ध सम्बन्धी लोकार्पण भएको हुनाले र एउटा कविताको पनि आज लोकार्पण भयो। कविताको मिठास अर्कै छ। विचारले गम्भीरतामा गइरहेको बेलामा कविताको मिठासले
अलिकति एउटा राहत पनि दिनुपर्छ र यी तिनटै किताबको ज्ञान जुन त्यसको प्रस्तुति भएको छ त्यो हाम्रो साहित्य भण्डारमा थप हुन गएकोमा उहाँहरूलाई फेरि बधाई दिन्छु र त्यस्तै साहित्यको विकासको लागि पाठक र साहित्यकार सर्जक दुवैजना साथै जानुपर्छ र आज दुवैजना जुट्नु भन्ने एउटा जुट्ने प्रयास गरौँ भनेर एउटा अनुरोध गर्छु त्यस्तै अब भनौँ हामीले देख्नमा सन्जुसलाई नगरेर र यसको कमेन्ट गर्नमा पनि आफूले नहच्किकन अगाडि बढ्ने जुन प्रयास छ त्यो रहिराखोस् र लेखकहरूको आफ्नो कलम चलाउने जुन बानी छ त्यो निरन्तर चलिराखोस् भन्दै यहाँबाट बिदा हुन्छु र सबैलाई फेरि एकपल्टि धन्यवाद दिँदै यस्ता लोकार्पण पुस्तक उठ्दै जाओस् भन्ने शुभेच्छा राख्दै यो सभालाई गर्छु। Wow.